Powered by. अजोड़ Insurance हर एक कदम को सहयात्री नमस्कार दर्शक प्रेन स्वागत छ प्राइम कर्पोरेटमा म सङ्गीता कटुवाल कर्पोरेट सेक्टरमा भइ गरेका गतिविधिहरू लिएर हामी हरेक हप्ताको शनिबार उपस्थित हुने गर्दछौँ र आज भने हामी नेपालको पछिल्लो अर्थतन्त्रको अवस्था र व्यवसायीहरूले भने जस्तै नेपालको अर्थतन्त्र के डामा नै भएको हो त लगायतका विषयमा केन्द्रित रहेर रहे कुराकानी गर्नेछौ हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ नेपाल मोबाइल इम्पोर्टर्स एसोसिएसनका अध्यक्ष तथा नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष का <laughs> आर्थिक हिसाबले हेर्दाखेरि अर्थतन्त्रको हिसाबले हेर्दाखेरि कस्तो छ नि आज देशको स्थिति अर्थतन्त्रको हिसाबले हेर्नु पर्दाखेरि साह्रै नै दयनीय अवस्थामा हामी गुजिरहेका छौँ त्यो देशको अर्थतन्त्र बिग्रेर अन्य देश जस्तो हामीले श्रीलङ्का हेऱ्यौँ बङ्गलादेशको पनि कुरा सुन्दै आइरहेछ गाह्रो भइरहेछ भनेर त्यो प्रकारको अर्थतन्त्र हाम्रो समस्या हो ग्रस्त हामी होइनौँ हामी एकदम सक्षम छौँ सबल छौँ हामी तर हाम्रो आन्तरिक कारणले गर्दाखेरि पोलिसी म्याटरले गर्दाखेरि आज हामी धेरै समस्याग्रस्त भएका छौँ आज कुनै पनि व्यवसाय गर्ने व्यापारीहरू उद्योगपतिहरू कसैको पनि मेरो विचारमा मैले साँचो बोल्नु पर्दाखेरि कसैको पनि ब्यालेन्स सिट अहिले पोजिटिभमा छैन होला नि ने, सबै नेगेटिभमै होला uh -huh. यो कारण भनेको यो पोलिसीको कारणले इन्टरनल कन्फ्लिक्टले गर्दाखेरि मलाई लाग्छ यहाँले भनेअनुसारको कुरा गर्दाखेरि चाहिँ अन्य देशसँग तुलना गरेर हेरिन्छ नेपालको अर्थतन्त्र पनि डामाडुल भइसक्यो श्रीलङ्का जस्तो हुन लागिसक्यो यता त्यता भनेर भनिन्छ त्यो एउटा अफवाह मात्रै हो होइन बिल्कुल अफवाह हो त्यो एकदम गलत किसिमको प्रचार हो त्यो हुँदै होइन हाम्रो देश त्यो इस स्थितिमा कहिले गएको पनि छैन र जान्छ जस्तो पनि मलाई लाग्दैन सम्भव छैन सम्भव छैन अहिले जति पनि आरोपहरू लगाइन्छ अन्य देशसँग तुलना गरिन्छ नेपाललाई त्यस्तो हुन नदिनको लागि यो पोलिसी भित्रै लागिरहेका तत्त्वहरूलाई कसरी चाहिँ अलिकति नियन्त्रण गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई अब समस्या हामी आजभन्दा नौ महिना दस महिना अगाडि सानो समस्या चाहिँ आएको थियो त्यसमा विदेशी मुद्राको सञ्चित घट्न गएको कारणले रिजर्भ घटेको कारणले इम्पोर्ट धान्नलाई गाह्रो हुने समस्या देखेको थियो त्यो भनेको झन्डै हामी छ महिनामा घटिसकेको अवस्था थियो त्यो वास्तविक कुरा चाहिँ त्यो हो अर्थतन्त्र बिग्रेको होइन त्यो पनि किन हुन गयो भन्दाखेरि यो युक्रेन वारले गर्दाखेरि अत्याधिक मात्रामा विभिन्न र मेटेरियल लगायत सबै वस्तुको भाव बढ्न गयो र नेपालमा जुन इम्पोर्ट गर्नुपर्ने र मेटेरियल लगायत पेट्रोलियम प्रडक्टहरू लगायत सम्पूर्ण वस्तुहरू त हामी इम्पोर्ट गर्नै पर्यो र त्यो गर्दाखेरि अब हामीले आर्जन गर्ने विदेशी मुद्रा त बढेको थिएन रेमटेसमा आउने पनि सायद त्यति बेला केही घट्नु भएको जस्तो मलाई लाग्छ लाग्थ्यो र अन्य हाम्रो सोर्सहरू त खासै छैन भनौँ न uh -huh. त्यसले गर्दाखेरि त्यो ब्यालेन्स नहुँदाखेरि केही कारणले ती सब कारणले गर्दाखेरि विदेशी मुद्राको सञ्चित घट्न गएको हो uh -huh. र यो विदेशी मुद्राको सञ्चित घट्न जाँदाखेरि हामीसँग पनि दुई चारपल्ट सल्लाह हो होइन र हामीले एउटै मात्र कुरा के भनेको भने त्यति बेला नेपालमा अत्याधिक मात्रामा इम्पोर्ट हुने वस्तु भनेको पेट्रोलियम प्रडक्ट हो र पेट्रोलियम प्रडक्ट त्यति बेला नेपालभन्दा भारतमा महँगो थियो नेपालमा सस्तो थियो त्यसले गर्दाखेरि हाम्रो बोर्डर साइडहरूमा अत्याधिक मात्रामा पेट्रोलहरू या त त्यहाँका मान्छेहरू नेपालमा पेट्रोल हालेर जान्छन् डिजेल हालेर जान्छन् या त चोरी पैठारी हुन्थ्यो परत। र त्यस्तो करिब करिब पच्चिसदेखि तिस प्रतिशत पेट्रोलियम प्रडक्ट इन्डियामा जान्थ्यो र हामीले के भनेको भने यो नेपाल र इन्डियाको पेट्रोलको रेट चाहिँ बराबर हुनु एट पार हुनुपऱ्यो बराबर हुनुपऱ्यो त्यसले गर्दा इन्डियाको पेट्रोल नेपालमा आउँदैन नेपालको पेट्रोल उता जाँदैन त्यो हुने बित्तिकै हाम्रो पच्चिस पर्सेन्ट इम्पोर्ट त्यहाँ घट्न जान्छ र त्यो पच्चिस पर्सेन्ट इम्पोर्ट घट्न जाँदाखेरि अन्य कुनै वस्तुलाई रोक्नु पनि आवश्यक देखिँदैन भन्ने कुरा हामीले बारम्बार भन्यौँ बार र उहाँहरूले त्यो भयो भने आज मलाई लाग्छ सायद नेपालभन्दा इन्डियाको पेट्रोल इन नेपालमा अहिले पेट्रोल महँगो छ इन्डिया भन्दा कुनै समयमा नेपालमा सस्तो हुन्थ्यो अहिले भने त्यो नेपालमा महँगो भएको छ इन्डियामा सस्तो भएको छ त्यसले गर्दाखेरि अहिले पेट्रोलियम प्रडक्टको इम्पोर्ट स्वाटै घट्न गएको छ त्यसले गर्दाखेरि मात्र पनि पुग्थ्यो तर यो भनौँ न दस वस्तुलाई आयात रोके त्यसपछि केही महिनापछि छ वस्तुलाई खोले चार वस्तु खोलेको थिएन अहिले भर्खरै मात्र खोलेको अवस्था छ त्यो वास्तवमा गर्नुहुन्न थियो त्यो गर्दाखेरि अब तपाईँले देखिराख्नु भएको छ नाराको हडताल जुलुसहरू देखिराख्नु भएको छ त्यत्रो गाडीको डिस्ट्रिब्युटर डिलरहरू मेरो मोबाइल फोनको पनि त्यत्रो डिस्ट्रिब्युटर डिलर हाम्रो व्यापार त स्वाटै घट्न गयो गा नि त त्यसले गर्दाखेरि कतिपय हाम्रो ब्रान्चहरू बन्द गर्नुपर्ने भयो सारा कुरा भयो बेरोजगारी बढ्यो यसले अर्को इम्प्याक्ट त पर्न गयो नि त मैले अघि भन्न खोजेको कुरा यही हो कि मतलब यो पोलिसीले गर्दाखेरि हाम्रो अर्थतन्त्र अलिक धक्का पर्न गइरहेको छ कोरोना पछाडि केही उठ्दै गरेको अर्थतन्त्रलाई फेरि अब केही उठ्दैछ है भन्दै गरेको अवस्थामा फेरि पनि त्यही अवस्थामा के जुन कोरोनाकै अवस्थामा पुग्न गएको भन्न सकिन्छ यसमा फेरि म अलिकति हामी व्यवसायीहरूलाई पनि अलिकति दोष दिन चाहन्छु कोरोनाको बेलामा अर्थतन्त्र म त व्यापार व्यवसाय ध्वस्त भयो होइन र हामी सबैजनाले आवाज उठायौँ यो पुनर्कर्जादेखि लिएर सम्पूर्ण कुरा गरेँ ब्याज दर घटाउनुपर्छ भन्ने कुरा गरेँ र त्यति बेला राष्ट्र ब्याङ्कले एकदम राम्रो सहयोग पनि गरेको अवस्था थियो र ब्याज दर घट्दै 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 झन्डै सात प्रतिशतमा ब्याज दर आयो र सात प्रतिशतमा दर आइसकेपछि अब लिक्विडिटी पनि ब्याङ्कमा टन्नै भयो ब्याङ्कको पनि गल्ती छ होइन अब ब्याङ्कमा उनीहरूको के भने अब बढी पैसा होल्ड गरेर राख्दाखेरि ब्याज कमाउने त्यसले गर्दाखेरि अलिक पूर्ण वातावरणले पैसाहरू प्रवाह गरे कर्जा प्रवाह गरे स्वास्थ्य ब्याजमा र हाम्रो गल्ती भनौँ अब त्यसरी स्वास्थ्यमा पैसा पाइसकेपछि त्यसलाई प्रडक्टिभ चिजमा लगानी गर्नु त छँदैछ अलिअलि अन्य क्षेत्रमा पनि त्यो पैसा लगानी भएर गए र त्यसले गर्दाखेरि केही समयपछि त्यो निरन्तर भइदिएको भएदेखि साँच्चैकै अरू समस्या पनि आउन सक्थ्यो त्यसलाई राष्ट्र ब्याङ्कले कन्ट्रोल गर्नको लागि ब्याज दर केही बढाउने भन्ने कुरा भयो सारा कुरा भयो तर हामीले यति ब्याज दर बढ्ला र यो अवस्थामा पुग्छ भने हामीले सोचेकै थिएनौँ भनौँ हो त्यो जुन शीर्षकमा हामीले कर्जा लिएका छौँ त्यही शीर्षकमा मात्रै हामीले लगानी गरेर अगाडि बढिदिएको भएदेखि यो समस्या आउँदैन थियो हामी यो विषयमा पछाडि प्रवेश गर्ने नै अगाडि मैले जोड्न चाहेँ अहिले केही समय केही दिन अगाडि मात्रै व्यवसायीहरू निजी क्षेत्रहरू जुन नाडाबाट पनि लगायत अन्य निजी क्षेत्रहरू पनि सडकमा आउन बाध्य हुनु भयो होइन अब अर्थतन्त्र त व्यवसायीहरूले अनुसार डामाडोल नै भएको अवस्था हो त मैले अघि पनि भनेको कुरा डामाडोल त हुँदै होइन यसलाई अलिकति मात्रै समन्वय यो सरकारी निकाय राष्ट्र ब्याङ्कको समन्वय भएको खण्डमा अर्थ मन्त्रालयको समन्वयको भएको खण्डमा यो सहज रूपमा अगाडि बढ्न सकेसमा एक दुई चारवटा म तपाईँलाई यो नाडाको कुरा निकाल्नुभयो सडकमा आएको कुराहरू हो एउटा त सडकमा आउनुको मुख्य कारण थियो इम्पोर्ट बन्द लामो समयदेखि बन्द हुँदाखेरि इम्पोर्टै गर्न पाइएन र त्यसपछि आएर आफ्ना त्यत्रो ब्रान्चहरू त्यत्रो डिस्ट्रिब्युटर त्यस्तो सबैजनाको व्यवसाय बन्द हुने भयो यसले बर यो लामो समय बन्द भइदियो भने यसले अर्थतन्त्रमा अरू नकारात्मक असरहरू पार्न सक्थ्यो तर अहिले त खुलिसकेको छ अब अहिले खुलिसकेपछि अब शीर्षक अब कहाँनिर समस्या परिरहेछ भने अहिले पनि केही वस्तुहरू इम्पोर्ट गर्दाखेरि पचास प्रतिशत सय प्रतिशत क्यास मार्जिन राख्नुपर्ने अवस्था छ त्यो किन <laughs> त्यसको कुनै आवश्यकै छैन <laughs> भनेपछि मैले व्यापार गर्नलाई सय प्रतिशतै पैसा मैले राख्नुपर्छ भने त त्यो ब्याङ्कसँग कर्जा पनि लिनु परेन केही पनि गर्नु परेन ब्याङ्क चाहिएन होइन र अहिलेको आवाज भनेको यी सब कुराले गर्दाखेरि हो र हामी के भन्न चाहन्छु भने हामीले आवाज पनि उठाइरहेका छौँ यो नेपाल चेम्बर अफ कमर्सको तर्फबाट कि यो इम्पोर्ट गर्दाखेरि जुन हामीले पहिला क्यास मार्जिन राख्ने गरिन्छ पाँच प्रतिशत साढे दुई प्रतिशत अथवा बढीमा दस प्रतिशत र अहिले पनि त्यही रूपमा नै जानुपर्छ भन्ने हाम्रो मान्यता हो र यी सब कुरालाई राष्ट्र ब्याङ्कले तुरुन्तै सहजीकरण गरिदिनुपर्छ अर्को कुरा अभियसली अब यो आजको ब्याज दरमा मैले त मैले एकदम नढाँटिकन पर्दाखेरि आजको ब्याज दरमा कर्जा लिएर कुनै पनि व्यापार कुनै पनि उद्योग नाफामा जान सक्दै सक्दैन इम्पोसिबल त्यसको लागि ब्याज दर घट्न अति आवश्यक छ आज पन्ध्र सोह्र सत्र पर्सेन्ट मैले सुने कुनै ब्याङ्कले अठार पर्सेन्ट पनि ब्याज लिएको अवस्था छ जबकि सहकारीले पनि सोह्र पर्सेन्टमा ऋण दिने गर्दथ्यो यहाँले यो भनिरहँदाखेरि चाहिँ यहाँको केन्द्रीय प्रतिको धारणा चाहिँ के छ त केन्द्रीय प्रतिको धारणा के छ भने यो दुईवटा कुरा यस विषयमा म बोल्न चाहन्छु यो ब्याज दरको विषयमा मैले बोल्नु पर्दाखेरि अब केन्द्रीय ब्याङ्कले अहिले किन अन्य ब्याङ्कहरूलाई जुन प्रिमियम लिने गरेको छ पहिला कुनै समयमा बेस रेटमा पोइन्ट फाइभ पर्सेन्ट पोइन्ट टू फाइभ पर्सेन्ट वान पर्सेन्ट बढीमा वान पोइन्ट फाइभ पर्सेन्ट प्रिमियम लिएर कर्जा प्रभाव गर्थे र आज सात पर्सेन्टसम्म पनि यो प्रिमियम लिने गरेको छ यो प्रिमियम यति लिन हुन्न भन्ने कुरा राष्ट्र ब्याङ्कले किन इन्टरभेन्ट गरेको छैन mm -hmm. यो ब्याङ्कहरूको नाफा कमाउने होडबाजी छँदैछ एउटा mm -hmm. ब्याङ्कले दुई अर्ब कमायो भने अर्को ब्याङ्कलाई तिन अर्ब कमाउनुपर्छ अर्को ब्याङ्कलाई चार अर्ब अर्ब कमाउनु पर्छ त्यसको लागि यो होडबाजीले गर्दाखेरि यो प्रिमियमदेखि लिएर सम्पूर्ण कुरा बढ्न गएको कारणले यति ब्याज दर बढेको हो नि यो अहिले प्रिमियम घट्ने बित्तिकै ब्याजदर त स्वाटै घट्छ नि मेरो मान्यता फेरि त्यो छ सात प्रतिशतमा आउनुपर्छ भन्ने हुँदै होइन एटलिस्ट लिस्ट दसदेखि बाह्र पर्सेन्टमा बसेको खण्डमा व्यापार गर्न सहज हुन्छ भन्ने मेरो मान्यता हो अर्को कुरा अब यो ब्याज दरको साथ अब राष्ट्र ब्याङ्कले जुन अहिले चालु पुँजी कर्जाको कुरा गरौँ होइन चालु पुँजीको कर्जा अब अहिले पच्चिस प्रतिशतमा झार्नुपर्छ भन्ने दबाब छ होइन र यो लागू भइहाल्ने जस्तो देखेको थियो तर व्यापारीहरूले पनि बारम्बार यस विषयमा कुरा उठाए शान्ति आन्दोलन पनि भयो होइन त्यस कारणले चाहिँ रोकियो जस्तो लाग्छ त यहाँलाई मलाई लाग्छ अब यो वास्तवमा वास्तविक कुरा हो यदि भोलि अब इमिडिएट यो पच्चिस पर्सेन्टमा गर्ने हो भने एकपल्ट हामीले सबै व्यापार बन्द गरेर ब्याङ्कहरूलाई पैसा तिर्नुपर्ने अवस्था आउँछ र त्यसले त अर्थतन्त्रमा नकारात्मक असर पर्न सक्छ नि त्यसले गर्दा यो आवाजलाई केही हदसम्म राष्ट्र ब्याङ्कले सुनेर अहिले यसलाई रोकेको मतलब यसलाई यो क्यान्सिल भएको छैन यो यसलाई केही समय अलि सहजतामा त दिएको मैले बुझिरहेको छु होइन यो लागू गर्नु हुँदैन भने हामी नेपाल चेम्बर अफ कमर्स लगायत सम्पूर्ण व्यवसायहरूको यो धारणा हो र लागू गर्नै पर्दाखेरि पनि केही समय दिनुपर्छ आजको भोलि कसैले यो जादु गर्न सक्दैन आजको भोलि नै पैसा कमी ल्याउन सक्दैन त्यसको लागि अर्को असर के पर्छ भने अब त्यो बाध्यता भयो भने मान्छेले बढी ब्याजमा पैसा लिएर ब्याङ्कलाई तिर्नेदेखि लिएर त्यसको नकारात्मक कसरी असर धेरै पर्छ त्यसले गर्दाखेरि राष्ट्र ब्याङ्कले चाहिँ नि यो दुइटा कुरा एउटा चालु पुँजी कर्जामा चाहिँ रिथिङ गर्नुपर्ने अति आवश्यक छ र ब्याङ्कहरूलाई चाहिँ यो प्रिमियम दर चाहिँ घटाउन लाग्नुपर्छ यो दुईवटा कुरा राष्ट्र ब्याङ्कले गर्नुपर्छ अब राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय बिचमा पनि खासै समन्वय नभएको लगायतका कुराहरू हामी गर्ने नै <laughs> छौँ <laughs> त्योभन्दा <laughs> पहिला <laughs> हामी छोटो ब्रेक लिन्छौँ ब्रेकपछि पुनः स्वागत छ दर्शक वृन्द आज हामी केन्द्रित रहेका छौँ हामीले सुन्दै आएको त्यसै गरी भन्दै आएका मध्येको जुन पछिल्लो समयको अर्थतन्त्र अन्य देशहरूसँग तुलना गरिन्छ के साँच्चै नै नेपालको अर्थतन्त्र पनि अन्य देशसँग तुलना गर्न लायकको भइसकेको हो त कि यो भनाई र सुनाईको कुराहरू मात्रै हो लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुरा गरिरहेका छौँ र नेपालको अर्थतन्त्रलाई अझ सुदृढ बनाउनको लागि निजी क्षेत्रहरूबाट के कस्तो खालको पहल हुनुपर्छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ हामीसँग कुराकानीको लागि हुनुहुन्छ नेपाल मोबाइल्स इम्पोर्टर्स एसोसिएसन तथा नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष र नेपाल मोबाइल इम्पोर्टर्स एसोसिएसनका अध्यक्ष दीपक मलत्रासँग कुराकानी गरिरहेका छौँ पुनः स्वागत छ हामीले कुराकानी गरिरहेका थियौँ अहिले जुन नेपालको अर्थतन्त्र अन्य देशसँग तुलना गर्न लायक छैन भनेर यहाँले पनि भनि भनिरहनुभयो होइन यो भनिरहँदाखेरि चाहिँ अब ब्याज दरको कुरा आउँछ जुन नेपालको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि राष्ट्र ब्याङ्क र रा अर्थ मन्त्रालय बिचको समन्वय हुनुपर्ने हो हुनु। त्यो भने कता कता नभएको जस्तो हामीलाई पनि अनुभूति हुन्छ यहाँहरूलाई के लाग्छ यस विषयमा यहाँ के भन्नुहुन्छ अब त्यो वास्तवमा यी कुराहरूलाई कसैले खोलेर बोल्छन् कसैले अब बोल्न चाहनन् वास्तविक कुरा त वास्तव हामीले देखेका छौँ म साँचो कुरा मैले बोल्नु बोल्नुपर्दाखेरि एकदम नडराइकन बोल्नुपर्दाखेरि अब केही भनौँ न यो नयाँ सरकार आइसकेपछि गभर्नरलाई फालेको अवस्था थियो गभर्नर फेरि कोर्टबाट फेरि रिइन्स्टेट भएर आएको अवस्था थियो यी सब कारणले गर्दाखेरि सम्बन्धन छैन भन्ने कुरा त देखिन्छ नै र जबसम्म यी दुई निकाय अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कको समन्वय हुँदैन uh -huh. तबसम्म कसरी यो अर्थतन्त्र सुदृढ बनाउन सकिन्छ कसरी व्यापार व्यवसाय सरलमा सरलता ल्याउन सकिन्छ कसरी ब्याजदर घटाउन सकिन्छ मतलब यी सब कुराहरू त हुनै नसक्ने अवस्थामा नि त त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने राष्ट्र ब्याङ्कलाई पनि अलिकति वास्तविकतामा गएर के छ त स्थिति अन्य देशको तुलना नदिउँ हामीले होइन uh -huh. मैले भनिहालेँ नि होइन अब कुनै देशमा ब्याजदर धेरै बढ्यो अरे त हामीलाई के मतलब भयो हामी हाम्रो अर्थतन्त्रमा छौँ त हामी हामीलाई हेरेर अगाडि बढाउँ न भन्ने कुरा चाहिँ म गर्न चाहन्छु ब्याजदर कुनै पनि हालतमा बढ्नु हुँदै हुँदैन ब्याज दर बढ्ने बित्तिकै सारा कुरा बन्द हुन्छ मैले एउटा इक्जाम्पल दिएर कुरा छु मैले आजभन्दा केही दिन अगाडि एउटा सभामा पनि मैले बोले थिएँ जुन प्रकारको ब्याज दर नेपालमा अहिले छ भनौँ न मैले ब्याङ्कमा पैसा डिपोजिट गर्दाखेरि मैले बाह्र तेह्र पर्सेन्ट मैले ब्याज पाउँछु अब अरू अन्य फाइनेन्स कम्पनीको कुरा नगरौँ भने मैले व्यापार गरेर आजको दिनमा बाह्र तेह्र पर्सेन्ट कमाउने स्थिति छैन त्यसले गर्दाखेरि म मेरो एउटा भडास भनौँ न मेरो भडास के निस्क्यो भने म मेरो सम्पूर्ण व्यापार व्यवसायलाई म क्लोज गर्छु मेरो इन्भेस्टमेन्टलाई म हेन क्यास गर्छु ऋणसिन mm -hmm. तिर्छु बचेको पैसा ब्याङ्कमा राखेर ब्याज खाएर बस्छु मैले यो कुरा भनेँ mm -hmm. अनि मलाई सम्बन्धित मान्छेले के भन्यो भने तपाईँ जस्तो मान्छेले यस्तो कुरा बोल्नु मिल्छ भन्ने mm -hmm. कुरा गर्नुभयो मैले म गर्दिनँ मैले बोलेको मात्र मेरो भरास निस्केको uh -huh. हो तपाईँहरूले व्यापार गर्नु एउटा सर जुन किसिमको सहजीकरण हुनुपर्ने नभएको कारणले आजभन्दा पहिला पनि धेरैपल्ट समस्या नेपालमा आएको देखिन्छ uh -huh. होइन तर कहिले पनि हाम्रो देश रिसेसनमा पनि कहिले गएको छ कहिले पनि गएको छैन हल्ला मात्र हो आजसम्म गएको छैन र आजभन्दा पहिला दुईपल्ट एकपल्ट पचास सालमा एकपल्ट सडसठी सालमा घर जग्गा व्यवसाय तथा सेयर मार्केटमा समस्या आयो तर अन्य व्यवसायमा कहिले पनि समस्या आएन राष्ट्र ब्याङ्कले पनि सपोर्ट गरेको अवस्था थियो ब्याङ्कले पनि सपोर्ट गरेको अवस्था थियो सम्बन्धित निकायले पनि सपोर्ट गरेको अवस्था थियो तर आजको दिन चाहिँ यो पहिलोपल्ट नेपालमा मैले दे के देखेँ भने सम्पूर्ण व्यवसाय घर जग्गा भनौँ सेयर मार्केट भनौँ अरू व्यापार भनौँ उद्योगमा एकैपल्ट समस्या आयो ती समस्या के भन्दाखेरि ब्याजहरू बढ्नु कर्जा नदिनु चालुपुँजी कर्जा घटाउनु लगायतका सबै कुरा एकैपल्ट आउँदाखेरि यो समस्या आएको हो

यो व्यवसायीहरूले भनौँ न अन्य कुरामा नचाहिने कुरामा कहिले पनि दोष दिएको मलाई लाग्दैन अहिले uh -huh. दोष एउटै कुराले दिइरहेछ एट लिस्ट ब्याङ्कहरू भनेको पनि हामी जस्तै व्यापारीहरू उद्योगपतिको पुँजी र जनताको पुँजीबाट भनेको ब्याङ्क uh -huh. हो भनेपछि uh ऊ -huh. पनि हामी जस्तै नाफा कमाउने एउटा संस्था हो भने हामी समस्यामा छौँ भने हाम्रो समस्यालाई बुझिदिएर अगाडि बढेको खण्डमा राम्रो हुन्थ्यो भन्ने मात्र कुरा गरेको र एउटै मात्र मेरो कुरा के छ भने ब्याङ्कले गर्न सक्ने ब्याङ्कको आफ्नो हातमा भएको एउटा मात्र बेस रेटमा कमभन्दा कम प्रिमियम लिएर अहिलेको समयमा कर्जा प्रवाह गरिदिनु जसले गर्दा ब्याज दर घट्छ भन्ने हाम्रो मान्यता हो र त्यो भनेको कुनै एकदम यो यो विषयमा कुरा गर्दा सबैले यही नै कुरा बोल्छ यो कुनै यो सबै समस्याको समाधानको बाटो चाहिँ के हुन सक्छ यो सबै समस्याको समाधानको बाटो भनेको सबभन्दा पहिला त अब मैले भनिहालौँ होइन यो नम्बर एक कुरा गरौँ अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कको समन्वय हुनु पर्यो सबभन्दा पहिला त्यो समन्वय भइसकेपछि वास्तविक समस्यालाई पहिचान गरेर कुनै समयमा सस्तो ब्याज दिँदाखेरिको जुन विकृति हो त्यसलाई रोकेर ब्याज दरलाई कमसेकम दसदेखि बाह्र प्रतिशतमा झारेर र सरल प्रकारले कर्जा प्रवाह गर्ने तर त्यस त्यसरी पर प्रवाह गरेको कर्जा ब्याङ्कहरूले चाहिँ निरन्तर मोनिटर गर्नुपर्छ र जुन शीर्षकमा कर्जा दिएको छ त्यही शीर्षकमा मात्र त्यो पैसा खर्च भएको हुनुपर्छ भन्ने हामी सबैको मान्यता पनि हो केही समय अगाडि मैले भने त्यो अन्त अन्त भयो त्यसले गर्दा यी सब कुराहरूलाई यदि अगाडि लैजाने हो भने आज मलाई लाग्छ मेरो आफ्नो क्यालकुलेसन होइन सिडी रेसियो नाइन्टी पर्सेन्ट भन्दा बढी कर्जा दिन पाउँदैन भनेर राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई भनिदिएको छ मैले यस सरसर्ती हेर्दाखेरि अब खर्मो रुपियाँ जुन ब्याङ्कमा जम्मा भइरहेको छ यो भनौँ न डिपोजिट भएको छ त्यसको नाइन्टी पर्सेन्ट मात्रै उसले कर्जा प्रवाह गर्न पाउने भयो दस पर्सेन्ट ब्याङ्कमा डिपोजिट बस्ने भयो नम्बर वान नम्बर टू उसको कोर क्यापिटललाई उसले छुन नपाउने भयो नम्बर थ्री रिजर्भ एन्ड सरप्लसलाई छुन नपाउने भयो अब त्यो हो हो भने त सायद मेरो ब्याङ्कमा मेरो विचारमा ब्याङ्क वाणिज्य ब्याङ्क र स्व यो तपाईँको फाइनेन्स कम्पनीमा आठ दस खर्ब रुपियाँ त जम्मा छ त्यहाँ मेरो आफ्नो क्यालकुलेसन हाम्रो एउटा क्यालकुलेसन त्यसले गर्दाखेरि यी सब कुरालाई स मोनिटरिङ हुनुपर्छ राम्रोसँग हुनुपर्छ नयाँमा पैसा जान दिनुहुन्न ती सब कुराले अगाडि बढ्ने हो भने त हाम्रो देशको भविष्य उज्जवल छ यो आयातमा लगाइएको प्रतिबन्ध जस्तै महँगा मोबाइलमा लगाइएको सीमाको बारेमा चाहिँ यहाँको धारणा के छ अब एउटा आश्चर्यको कुरा संसारमा आज मोबाइल फोनको कारणले गर्दाखेरि नै सम्पूर्ण मानस जीवनको एउटा जनजीवनमा सहजता आएको छ मोबाइल फोनको कारणले गर्दाखेरि व्यापारी भनौँ उद्योगपति भनौँ विभिन्न पेसामा लागेका मान्छेहरू सबैले मोबाइलबाट आफ्नो काम गर्छन् र यो अति आवश्यकीय वस्तु हो मोबाइल फोनलाई विलासितमा राख्नु हुन्न भन्ने बारम्बार भन्दा भन्दा राख्दैन भन्दा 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 आखिरमा मोबाइल फोनलाई पनि विलासितमा राखिदियो सुरुवाती दिनमा छ सय डलरभन्दा माथि इम्पोर्ट बन्द गरेको थियो त्यसमा पनि हामीले आवाज उठायौँ तर उल्टो फेरि त्यसलाई तिन सय डलरमा झारिदिएको अवस्था भयो र विनम्बरमा के भने आज जति फोन नेपालमा भित्रिने महँगा फोनको कुरा गरौँ र जति महँगा फोन भए त्यति धेरै फिचर्सहरू हुन्छ त्यति धेरै काम गर्न सजिलो वातावरण बनाइदिएको हुन्छ त्यो अन्य देशमा केही देशमा अब त्यो एउटा भनौँ न अब त्यो नामको मलाई भनौँ न यो भर्ज्यू भन्ने एउटा फोन छ त्यो तिस चालिस पचास लाख पर्छ त्यसमा हिरा हुन्छ सुन हुन्छ त्यस्तो चा, फोनलाई चाहिँ विलासिता भन्न मिल्छ अब सरकारले भने अनुसार चाहिँ आयातमा कडाई गर्दा अर्थतन्त्रमा सुधार आउँछ आउने भनेर भनिरहँदाखेरि यो के सुधारै आउने हो त के हो खासमा कुरा बिल्कुल होइन म एउटा अब डेटा सहितको कुरा गर्छु तपाईँसँग मोबाइल फोनको मैले किनभने मोबाइल फोन बन्द हुँदाखेरि देशलाई कति फरक पर्यो के भन्ने कुरा मैले डेटा निकालेको थिएँ यो मोबाइल फोनको इम्पोर्ट बन्द हुँदाखेरि राज्यले कति नोक्सान भोग्यो भने सात अर्ब रुपियाँ राज राज्यले पाउनु पनि रासो गुमाएको छ त्यो सात अर्ब रुपियाँ भनेको तेह्र पर्सेन्ट भ्याट पाँच पर्सेन्ट एक्साइज ड्युटी दुइटालाई जोड्दा अठार पैँसठी भयो त्यसपछि आएर इन्कम ट्याक्स भ्यालु एडेड ट्याक्स गर्दाखेरि मोटामोटी राज्यले एउटा मोबाइल फोन गर्दाखेरि त्यसको कस्टको पच्चिस पर्सेन्ट राजस्व पाउँछ र त्यो राजस्व भनेको राज्यले गुमायो सात अर्ब रुपियाँ र त्यो सात अर्ब रुपियाँ राज्यले गुमाउँदाखेरि कति डलर बचाए भन्दाखेरि बाइस करोड डलर बचाए र राज्यले बाइस करोड डलर बचाउनलाई कति कस्ट पऱ्यो सात अर्ब भनेको एक एउटा मोबाइल फोनमा एक एक डलरमा एकतिस रुपियाँ तिर्यो राज्यले एकतिस रुपियाँ खर्च गरेर डलर बजायो त्यो बुद्धिमानी हो uh -huh. त त्यो व्यापारी बुद्धि हो त होइन नि होइन किन मैले त्यसको लागि अर्को मैले बाटो के भने यदि जति पनि अब यो रेमिटेन्स कम्पनीहरू छन् जसले विदेशी मुदा नेपालमा भिताइरहेका छन् उनीहरूलाई एकपल्ट ल जति तिमीहरूले अहिलेसम्म म विदेशी मुद्रा भिताइरहेको छ त्यसलाई एउटा थ्रेस होल्ड मानेर त्योभन्दा बढी तिमीहरूले भित्याउँछौ भने हामी पनि व्यापारमा बढी बेच्छौँ भने हामी इन्सेन्टिभ दिन्छौँ पर पिसको हामी एक्स्ट्रा पैसा दिन्छौँ र त्योभन्दा बढी भित्रा खण्डमा तिमीहरूलाई सात रुपियाँ हामी एक्स्ट्रा दिन्छौँ भनेको खण्डमा ती रेमिडेन्स कम्पनीहरूले पनि त्यसलाई प्रचार प्रसार गरेर केही व्यक्तिहरूले हुन्डीबाट पैसा पठाउँछन् त्यो बन्द हुन्छ किन हुन्डी र सरकारी मूल्यको डिफेन्समा सात रुपियाँ हो जब त्यो सात रुपियाँ एक्स्ट्रा पाइसकेपछि त देशमा त लिगल डलर भित्रियो नि त अत्याधिक मात्रामा पनि इम्पोर्ट बन्द गर्नु पर्थ्यो यो एकतिस रुपियाँ सहनु पर्थ्यो पर्दैन थियो नि मैले पनि कुरा गरेँ मोबाइल फोनको अब गाडीको कुरा गर्नु झन्डै झन् दुई सय पचास साठी पर्सेन्ट भसार लाग्छ मोटरसाइकलको त्यस्तै हुन्छ मदिरामा त्यस्तै छ भनेपछि यी सब कुरालाई जोड्दाखेरि झन्डै झन्डै पचास अर्ब रुपियाँ गुमाएको अवस्था गुमा छ हो कि हामीले एमसिसीमा कति पैसा पाउँथ्यौँ पचपन्न साठी अर्ब रुपियाँ पाउँथ्यो त्यस फोनलाई दुनियाँभरको आन्दोलनदेखि सबै कुरा भयो तर यति सहज प्रकारले पचास अर्ब त गुमाएको छ राज्यले हेर्नु त यी सब कुरामा व्यापारी बुद्धि लाउने भएको भए यो हुनु हुनु पर्थ्यो पढ्थ्यो पर खालि एउटा मात्रै विदेशी मुद्रा घटेको कारणले त्यो बढाउन बड़, बड़, सक्थ्यो थियो मैले भनेको डेटामा जाऊँ न अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ होइन मोबाइल फोनलाई बाहिरबाट ल्याएका मोबाइल फोनहरूलाई चाहिँ नेपालमा प्रतिबन्ध लगाइने दर्ता गर्नुपर्ने लगायतका कुराहरू पनि उठेका थिए चो यो कतिको भएको छ थिएन अब यसमा वास्तवमा मैले अलि राम्रैसँग भन्नुपर्ने हुन्छ हाम्रो पहिले पनि यो मान्यता होइन कि मोबाइल फोन इम्पोर्टर्स एसोसिएसनले जुन पहल गर्यो होइन विदेशमा काम गरेर फर्केका विदेशमा गएर आएका बसेर आएका व्यक्तिहरूले आफ्नो लागि एउटा प्रयोग गर्न ल्याएको फोनमा भङ्सार लिनुपर्छ भन्ने हाम्रो मान्यता होइन त्यो त्यो एउटा पिस आफ्नो लागि ल्याएको जेन्युन फोनले हाम्रो असरै परेको छैन राज्यलाई असरै परेको छैन तर त्यसको नाममा भयङ्कर ठुलो विकृति भित्रेको अवस्था छ त्यही फोनहरू चाहिँ घुमेर मार्केटमा आइरहेका छन् जसले लागि प्रयोग गरेर ल्याएको फोन त आफै युज गर्छ त्यो आउँदैन तर एक थरीका व्यवसाय जसले चोरी पैठारीका मोबाइल फोन मगाउँछन् दुई किसिमको काम भयो यहाँ एक के भयो अब त्यो जहाँबाट हाम्रो रोजगारीबाट फर्केका दाजुभाइ दिदीबहिनीहरूलाई फोन बोकाएर पठाउने यहाँ कलेक्सन गर्ने त्यो फोन बजारमा जाने uh -huh. र अर्को चोरी पैठारी भएरै आउने फोन होइन र अब के भयो भन्दाखेरि जुन यो एमडिएमएस लागुको आजभन्दा तिन महिना अगाडि र लागु हुँदाखेरि अब बाहिरबाट आएकाहरूले बिल देखा खण्डमा त्यो फोनलाई दर्ता गर्ने अथवा चालु गर्ने भन्ने कुरा एउटा भयो तर यहाँ के भइदियो भन्दाखेरि त्यस्ता व्यापारीहरूले घरमा बिल छापेर विदेशको बिलहरू छापेर यो चाहिँ विदेशबाट ल्याएको भन्दै दर्ता गर्न थाले आज एक लाख चान्सुन मोबाइल फोन त्यसरी दर्ता भइसकेको अवस्था छ mm -hmm. त्यसले गर्दाखेरि यो लुप होल भयो यसलाई कसरी अब सहज गर्न सकिन्छ एउटा mm -hmm. भनौँ न अब यता चोरी पठारेको फोन पनि नआओस् नचलोस् र सबै कुरा राज्यले पाउने रासो पनि पाओस् भन्ने हाम्रो मान्यता हो त्यसको लागि अब मैले केही कुरा अलिकति के बोल्नु पर्दाखेरि फेरि अब यो भनौँ न विभिन्न समुदाय निकायहरूले विरोध गर्छन् र अहिले पनि mm मैले -hmm. यो कुरा भन्नुपर्दा मेरो पनि विरोध पक्कै भोलिदेखि गर्छ होला म के भन्छु भने यो विदेशमा गएर आउँदाखेरि सम्पूर्ण कुरा एक एक पिच ल्याउनु पाउँछ भन्ने छैन नि त केही वस्तु दिइरहेको छ नि त होइन मोबाइल फोन पनि चाहिन्छ भन्ने कुरा हामीले त्यो दिँदाखेरि फरक पर्दैन भन्ने कुरा हो तर त्यहाँ समस्या उत्पन्न भएको कारणले मोबाइल फोनमा एक पिसमा पनि भङ्सार लिइदिने हो कि भङसार लिएको खण्डमा त्यो भङसारको देखाएर दर्ता गर्ने हो कि त्यो नेपालको अर्थतन्त्रलाई नै भन्ने मान्यता अब होइन हामी अन्त्यमा अन्त्यमा मैले यहाँलाई एउटा सोध्न चाहेको प्रश्न चाहिँ के भने विदेशी लगानी अनुसार किन भित्रिन सकिरहेको छैन भित्र अब यो वास्तवमा हेर्नुहोस् यसमा मैले धेरै कुरा बोल्न सक्छु किन भित्र भन्ने कुरा धेरै कुराहरू छ हेर्नुहोस् है एउटा त ल एन्ड अर्डर छैन यो देशमा आज पनि भनौँ यो विधिको शासन भएको देश हो तर ल एन्ड अर्डर छैन होइन कसैले कुनै फ्याक्ट्री खोले त्यो जग्गा कसैले क्याप्चर गरे कोही आएर बस्न आए त्यसलाई पुलिस प्रशासन लगाएर हटाउनै सक्दैन त्यो खालको ल एन्ड अर्डर छैन विभिन्न किसिमको अब यो भनौँ न अब यो युनियनहरूको समस्या छ दुनियाँभर छ ती एउटा समस्या आफ्नो ठाउँमा छँदैछ नम्बर एक नम्बर टू विदेशी मुद्रा भित्वँदा मतलब विदेशी लगानी भित्र को झन्झटहरू विभिन्न mm -hmm. निकायबाट त्यसको भनौँ स्वीकृति लिनुपर्ने कारणदेखि लिएर बोल्दाखेरि चाहिँ मतलब सहिलो छ भन्छ तर छैन दोस्रो कुरा अब तेस्रो कुरा अब छोटक नै भन्नुपर्दाखेरि अब विदेशी मुद्रा कमाइसकेपछि जुन भनौँ न अब सरी यहाँ कमाइ गरिसकेपछि जुन रेमिटेन्स जुन हामीले लगानी भित्री आयौँ उनीहरूले आफ्नो नाफा त बाहिर लानु पाउँछ नि त अब त्यो नाफा लैजाने बेलामा विभिन्न किसिमको टिका टिप्पणी हुने कुरा नेपालमा कमाएर बाहिर लग्यो भन्ने कुरा यी सब कारणहरूले गर्दाखेरि यो विदेशी मुद्रा भित्रिन यो विदेशी लगानी भित्रिन धेरै गाह्रो भइरहेको अवस्था छ यसलाई पनि सरकारले सहजीकरण हिजो मात्रै एउटा म मा प्रोग्राममा गएको थिएँ अस्तिबाट आइपिडिएफ भने इन्टरनेसनल प्रोजेक्ट डेभलपमेन्ट प्रोग्राम भनेर त्यो नेपालमा पनि सुरु भइसकेको छ उनीहरूले चाहिँ यो चिजलाई चाहिँ समन्वय गरेर अगाडि बढ्ने र नेपालमा यो विदेशी लगानी भित्रलाई उनीहरूले पनि एउटा सहायता अपनाउने भन्ने कुरा भएको थियो अनि हामीलाई पनि भोलौँ हामी पनि एउटा राउन्ड टेबल मिटिङ गरौँ र के के कुरा सरकारलाई हामीले यो विषयमा भन्नुपर्छ हामी भन्छौँ

दर्शकवृन्द आजको कार्यक्रममा हामीले नेपालको अर्थतन्त्रसँग सम्बन्धित हरेक कुराहरूलाई छुने प्रयास गर्यौं र नेपालको अर्थतन्त्रमा देखिएका समस्याहरूको समाधान के कसरी गर्न सकिन्छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं आजलाई प्राइम कर्पोरेट यति नै हेर्दै गर्नुहोला प्राइम एज डे नमस्कार